नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं। अहिलेसम्मका मुख्य समाचारबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेपालको प्रधानमन्त्रीमा नियुक्त। शपथ ग्रहण भोलि। दाहाललाई 7 पार्टीको समर्थन। एमाले र माओवादी केन्द्र लगायतका 7 राजनैतिक दलद्वारा अध्यक्ष दाहाललाई प्रधानमन्त्री बनाउने निर्णय। राष्ट्रपतिका विषयमा सरकार गठनपछि छलफल गरिने। नेकपा एकीकृत समाजवादी सरकारमा सहभागी नहुने, घटनाक्रमलाई गम्भीरतापूर्वक लिने र उपयुक्त समयमा धारणा बनाउने। दक्षिण अफ्रिकाको जोहानेसबर्ग नजिक इन्धन बोकेको ट्याङ्कर विस्फोट हुँदा 10 जनाको मृत्यु, 40 घाइते, अधिकांशको अवस्था गम्भीर। र नेपाल टी20 लिग क्रिकेटमा लुम्बिनी अल स्टारको लगातार दोस्रो जित। विराटनगर सुपर किङ्स 2 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेपालको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम दाहाल नेपालको प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। दाहाललाई माओवादी सहित नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र राष्ट्रिय उन्मुक्ति पार्टीको समर्थन रहेको छ। गत चुनावमा कुनै एक दलको बहुमत नआएकोले राष्ट्रपति विद्यादेवी भण्डारीले आज बेलुकी 5 बजेसम्ममा सरकार गठनका लागि दाबी पेश गर्न दलहरूलाई आह्वान गर्नुभएको थियो। जसअनुसार दाहालले आफूलाई समर्थन गर्ने दलका नेताहरूसहित शीतल निवास गएर सरकार बनाउन दाबी पेश गर्नुभएको थियो। नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका 7 राजनैतिक दलहरूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने निर्णय गरेका छन्। आज एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा भएको छलफलले आगामी प्रधानमन्त्रीको रूपमा अध्यक्ष पुष्पकमल दाहाललाई अघि सार्ने सहमति भएको थियो। ओली निवासमा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका शीर्ष नेताहरूको संयुक्त बैठकले उक्त निर्णय गरेको हो र सोही निर्णय अनुसार नै पुष्पकमल दाहाल नेपालको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। पतिज्यूले उपधारा 2 अन्तर्गत सरकार गठनका लागि दिएको समय समाप्त हुने दिन सम्पन्न निर्वाचनले नेपाली काङ्ग्रेसलाई पहिलो दलका रूपमा निर्वाचित गरे पनि उसले 2 अन्तर्गतको सरकार गठनका लागि अग्रसरता, पहलकदमी र निष्कर्षमा पुर्याउने काम गर्न नसकेपछि स्वाभाविक रूपमा दोस्रो ठुलो पार्टीका रूपमा नेकपा एमाले 2 अन्तर्गतको सरकार गठनका लागि पहलकदमी लिनुपर्ने एउटा नैतिक बाध्यता आइलाग्यो।
यति बेला हाम्रा सहकर्मी अमृत ढकाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्त भइसकेपछिको पछिल्लो अपडेट के छ? अमृतजी हजुर अर्जुनजी सुनिरहनु भएको छ? अमृतजी हजुर अर्जुनजी अहिले पछिल्लो अपडेट जस्तै नेपालको प्रधानमन्त्रीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नियुक्त भइसकेपछिको पछिल्लो अपडेट तपाईसँग के छ? अर्जुनजी म तपाईलाई जानकारी गराउँ कि आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्त भएका छन्। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी र त्यसका साथै जसपाको साथमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आज प्रधानमन्त्रीमा नियुक्त भएका छन्। 7 राजनीतिक पार्टी सहित प्रचण्डलाई 3 जना स्वतन्त्र उम्मेदवारले पनि समर्थन गरेका छन् र आज प्रचण्डलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको 44औं प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नुभएको छ र भोलि सोमबार अपराह्न 4 बजे प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा शपथ खुवाउने राष्ट्रपति कार्यालयको तयारी रहेको छ। यो सँगै अब यसभन्दा अघि जुन गठबन्धन भएको थियो नेपाली काङ्ग्रेसको नेतृत्वमा, अब त्यो गठबन्धन भत्कियो। अब यसपछि प्रदेशमा पनि अब काङ्ग्रेस बाहिरिने भयो होइन त सरकारबाट? पक्कै पनि अर्जुनजी, सत्ता गठबन्धनबाट नेकपा माओवादी बाहिरिएको छ भने अन्य नेकपा एकीकृत समाजवादी अझै पनि सत्ता गठबन्धनमै रहेको छ। यस्तै लोसपा पनि सरकारमै रहेको छ, सत्ता गठबन्धनमै रहेको छ भने चित्रबहादुर केसी नेतृत्वको जनमोर्चा पनि सरकारमै रहेको छ र उनीहरू सरकारमा रहिरहँदाखेरि पनि यति बेला नेकपा एमालेको नेतृत्वमा बनेको नयाँ गठबन्धनको नेतृत्वमा केन्द्रदेखि साथै प्रदेशमा सरकार बन्ने अवस्था देखिएको छ र यो सँगै अब केन्द्रमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बन्ने निश्चित भएको छ भने अन्य 7 वटा प्रदेशमा पनि नेकपा एमालेको नेतृत्वमा बनेको गठबन्धनको सरकार बन्ने पक्का भएको छ र यो सँगै नेपाली काङ्ग्रेस भने अब 7 वटै प्रदेशबाट सरकारको नेतृत्व गर्नेबाट वञ्चित हुने भएको छ। अब केन्द्रदेखि 7 वटै प्रदेशमा नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने अवस्था आएको छ र आज बिहानैदेखि बालुवाटारमा 3 वटा शीर्ष नेताहरू बीच छलफल भएको थियो। जसरी पनि सत्ता गठबन्धनलाई कायम राखेर अघि बढ्नुपर्छ भन्ने 3 वटै दलका शीर्ष नेताहरूको एजेन्डा रहेको थियो, उनीहरूको चाहिँ त्यो विश्वास पनि रहेको थियो र आज अपराह्न 5 बजेसम्ममा कुनै पनि हालतमा सत्ता गठबन्धन भित्र उनीहरूले सहमति जुटाउने प्रयास गर्छौँ भनेका थिए। तर नेपाली काङ्ग्रेसले प्रधानमन्त्री सहित राष्ट्रपतिमा आफ्नो दाबी नछोडेपछि अपराह्न 2 बजे प्रचण्ड बालुवाटार छोडेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निजी निवास बालकोटमा पुगे र प्रचण्ड बालकोटमा पुगेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, यस्तै गरी नागरिक उन्मुक्ति पार्टी, त्यस्तै गरी जसपाका नेताहरू पनि बालकोट पुगे र उनीहरू बीच एउटा सहमति बन्यो कि पहिलो दल बनेको नेपाली काङ्ग्रेसले सरकार गठन गर्न नसकिसके पछाडि अब सरकारको नेतृत्व अथवा सरकार बनाउनु पर्ने जिम्मेवारी एमालेको काँधमा आइपुगेको भन्दै एमालेले माओवादी केन्द्र सहित अन्य साना दलसँग छलफल गरेर उनीहरूलाई सहमतिमा लिएर आएर र आफू नेतृत्वको गठबन्धन बनाउन सफल भइसके पछाडि यति बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सरकारको नेतृत्व गराउने अवस्थामा एमाले पुग्यो भने यति बेला नेपाली काङ्ग्रेसका नेताहरू भने प्रचण्डदेखि रुष्ट बनेका छन्। निर्वाचनमा आफूहरूले कम सिट लिएरै भए पनि गठबन्धन जोगाउनका लागि काङ्ग्रेस माओवादीलाई ठुलो सहयोग गरेको, तर अन्तिममा सरकार बनाउने अवस्थामा प्रचण्डले प्रधानमन्त्री पाउनैका लागि चाहिँ यता एमालेसँग गठबन्धन गरेको, जनमतको कदर नगरेको भन्नेसम्मको आरोप यति बेला नेपाली काङ्ग्रेसका नेताहरूले माओवादी केन्द्रलाई लगाएका छन्। अमृतजी, यहाँले जुन अपडेट गराउनु भयो त्यसको लागि धन्यवाद। अहिले भर्खरै हामीले हाम्रा सहकर्मी अमृतजीसँग अहिले नेपालको प्रधानमन्त्रीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नियुक्त भइसकेपछिको
पछिल्लो अपडेटको बारेमा हामीले जानकारी लिने प्रयास गरेका थियौँ। सगरमाथा प्राइम समाचारमा अब थप समाचार। नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका 7 राजनीतिक दलहरूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने निर्णय गरेका छन्। आज एमाले अध्यक्ष केपी ओलीको निवास बालकोटमा भएको छलफलले आगामी प्रधानमन्त्रीको रूपमा अध्यक्ष पुष्पकमल दाहाललाई अघि सार्ने सहमति गरेको थियो र सोही अनुसार नेपालको प्रधानमन्त्रीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नियुक्त हुनुभएको छ। नेकपा एकीकृत समाजवादी सरकारमा सहभागी नहुने भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारमा नजाने सचिवालय बैठकले निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभएको हो। आजै दाहाललाई प्रधानमन्त्री बनाउने विषयमा एमाले सहितका दलहरूले सहमति भएर राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष दाबी पेश गरेपछि बसेको नेकपा यसको सचिवालय बैठकले सरकारमा सहभागी नहुने निर्णय गरेको हो। नेकपा यसले पछिल्लो विकसित घटनाक्रमलाई लिएर गम्भीरतापूर्वक लिने र उपयुक्त समयमा उपयुक्त धारणा बनाउने निर्णय पनि गरेको छ। यो सरकारमा बसेर काम नहुने नेकपा यसको ठहर छ। अधिवेशन आह्वान नगर्नलाई एक दिन पनि संसद अधिवेशन छैन भने त्यतिखेर राष्ट्राध्यक्षले नो भन्न पाउँदैन र राष्ट्राध्यक्षले जारी गर्ने, राष्ट्राध्यक्षले त्यो जारी गर्दाखेरि संविधान उल्लङ्घन भएको रहेछ या त्यो चाहिँ कुनै पनि संसदीय शासन पद्धति भन्दा पनि त्यो उल्लङ्घन भएको या अभ्यास नभएको भए पनि उहाँले सरकारले ल्याएका अध्यादेशहरू राष्ट्रपतिले रोक्न नमिल्ने विज्ञहरूले दावी गरेका छन्। सरकारले पेश गरेको अध्यादेशलाई राष्ट्राध्यक्षले जारी गर्नै पर्ने भन्दै विज्ञहरूले रोक्न नमिल्ने बताएका हुन्। उनीहरूले राष्ट्राध्यक्षले अध्यादेश जारी गर्दा संविधान उल्लङ्घन भए पनि त्यसको जिम्मेवारी सरकार र संसदले लिनुपर्ने बताएका छन्। सरकारले गत मङ्सिर 25 गते मुलुकी फौजदारी अपराध संहिता संशोधन ल्याएको छ। कांग्रेस नेतृत्वको गठबन्धन सरकार टुटेसँगै अहिले पुनः सरकारले राष्ट्रपति समक्ष पेश गरेको अध्यादेश के हुन्छ भन्ने आम जिज्ञासा छ। संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले संविधान अधिवेशन नभएको अवस्थाको बेलामा सरकारलाई कुनै पनि कानुन शून्यताबाट निमिट्यान्न गर्न र शून्यता नहोस् भन्न सरकारलाई अध्यादेश जारी गर्ने विवेकी अधिकार हुने बताउनु भएको छ। देनको लागि भने जुन कुरा अहिले अध्ययनार्थ राष्ट्रपतिको सचिव पद्धति भन्दा पनि त्यो उल्लङ्घन भएको या अभ्यास नभएको भए पनि उहाँले त्यसलाई जारी गर्नुपर्छ। त्यसको सबै जवाफदेहिता चाहिँ संसद र सरकार नै हुने। भोलि संसदले पारित गरे त्यो लागू हुन्छ, परिपक्व कानुन बन्छ। होइन भने यो अपरिपक्व कानुनको लागि राष्ट्रपतिले परामर्श सल्लाह त लिन सकिन्छ संवैधानिक राष्ट्रपतिले, तर मैले जारी गर्दिनँ भन्नलाई अध्यादेशलाई पाउँदैन। त्यस्तै संघीय संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्माले विद्यमान संविधानले मन्त्री परिषदको सिफारिसमा सदन नचलेको अवस्थामा सिफारिसमा गएको अध्यादेश राष्ट्रपतिले जारी गर्नुपर्ने व्यवस्था रहेको पनि बताउनुभयो। परिषदको सिफारिसमा सदन नचलेको अवस्थामा सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ सिफारिसमा गएको अध्यादेश जारी गर्नुपर्ने कुरा गरिएको छ। अब त्यो रूपमा हेर्दाखेरि चाहिँ अहिले जसरी जारी भएको छ गएको छ जारी गर्नको लागि मन्त्री परिषदको निर्णय अनुसार सम्माननीय राष्ट्रपतिज्यूले अध्ययनको लागि भने जुन कुरा अहिले अध्ययनार्थ राष्ट्रपतिको सचिवालयमा विद्यमान छ। अब त्यो यदि आएन भने चाहिँ संवैधानिक सर्वोच्चताको कुरा गर्न हामी अलि असहज हुन्छ कि जस्तो मलाई लाग्छ। पूर्व सचिव शर्माले अध्यादेश जारी भएर खारिज नभएको अवस्थासम्म संसदले अस्वीकार गरे पनि वा खारिज नै भए पनि जारी गरिसकेपछि कानुन त सबै वैध हुने बताउनु भएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामपछि आज डिसेम्बर 25 अर्थात् क्रिसमस डे देशैभर विभिन्न कार्यक्रम गरी मनाइयो। क्रिश्चियन धर्मका संस्थापक येशू ख्रीष्टले मुक्ति, प्रेम र शान्ति दिएको विश्वास।
दक्षिण अफ्रिकाको जोहानेसबर्ग नजिक इन्धन बोकेको ट्याङ्कर विस्फोट हुँदा 10 जनाको मृत्यु, 40 घाइते, अधिकांशको अवस्था गम्भीर। र नेपाल टी20 लीग क्रिकेटमा लुम्बिनी अल स्टारले लगातार दोस्रो जित, विराटनगर सुपर किङ्सलाई 2 रनले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। आज डिसेम्बर 25 अर्थात् क्रिसमस डे देशैभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। क्रिस्चियन धर्मका संस्थापक येशू ख्रीष्टको जन्मदिनको सम्झनामा आज इसाई धर्मावलम्बीहरूले नेपाल तथा विश्वभर उत्सव मनाउँछन्। एक रिपोर्ट। आज डिसेम्बर 25 अर्थात् क्रिसमस डे आज नेपाल लगायत विश्वभरिका इसाई धर्मावलम्बीहरूले विभिन्न कार्यक्रम तथा भेटघाट गरी क्रिसमस डे मनाइरहेका छन्। त्यस्तै अन्य धर्मावलम्बीहरूले पनि मनोरञ्जन गरी क्रिसमस डे मनाइरहेका छन्। इसाई धर्मावलम्बीहरूको सबैभन्दा ठूलो पर्व क्रिसमस डे विभिन्न कार्यक्रम गरी धुमधामका साथ विश्वभर मनाइएको छ। 2022 वर्ष अघि डिसेम्बर 25 तारिकका दिन येशू ख्रीष्टको जन्म इजरायलको बेथलेहेममा भएको विश्वास गरिन्छ। पवित्र आत्माबाट गर्भवती भई कुमारी मरियमबाट जन्मिएका येशू ख्रीष्टले 3 मुख्य खुसियाली मुक्ति, प्रेम र शान्ति दिँदै मानिसको पाप मुक्तिको लागि आफ्नो बलिदान दिएको सम्झनामा क्रिसमस मनाउने प्रचलन रहँदै आएको छ। प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा मानव जातिलाई उद्धार गर्नलाई, विशेष गरिकन सृष्टिकर्ता परमेश्वरसँग मानिस जातिको बिग्रेको सम्बन्धलाई पुनर्स्थापित गर्न र अनन्त जीवन प्रदान गर्नलाई येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि मानव देह धारण गरेर आउनुभयो र उहाँ यहाँ आउनुभएको चाहिँ मानिसको पापको उद्धारको निम्ति बलिदान दिनलाई, मानिसको लागि रगत बगाइकन उद्धार गर्नको लागि उहाँ आउनुभएको। पापमा दलदलमा फसेका जो हुनुहुन्छ उहाँहरूको लागि उठाइ लानुभयो र उहाँलाई हामीलाई पापबाट मुक्त गरी नयाँ जीवन दिनुभएको छ। त्यसको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी सम्झन्छौँ र विशेष गरेर हामीले वर्ष दिनको चाडमा प्रत्येक वर्ष चाहिँ उहाँलाई डिसेम्बर 25 को दिन हामीले उहाँको जन्मदिनको दिन भनेर हामीले चाहिँ उहाँलाई मनाउने गर्दछौँ। मानिसलाई प्रेम गरेर आएकाले प्रेम दिवस, शान्ति स्थापना गर्न आएकाले शान्ति दिवस र मुक्ति दिन आएकाले मुक्ति दिवसका रूपमा पनि क्रिसमसलाई मनाउने गरिएको धर्मगुरुहरूले बताएका छन्। क्रिसमसका दिन उपहार दिने, क्रिसमस ट्री सजाउने, विभिन्न रङका सङ्केतहरू प्रयोग गर्ने गरिन्छ। त्यस्तै हरियो रुखमा हिउँ परेको आकृति, रातो र सेतो रङ मिसिएको सान्ता क्लज र अरू पनि त्यस्ता परम्पराहरू क्रिसमससँग जोडिएर आउने भएकोले यसको महत्त्व बढेको इसाई धर्मगुरुहरूले बताएका छन्। वास्तवमा परमेश्वरले मानवलाई प्रेम गर्नुभयो र आफ्नो पुत्र ख्रीष्ट येशूलाई दिनुभयो। अनि प्रेम भनेको चाहिँ दिनु हो, एउटा त्याग पनि हो। अनि परमेश्वरको प्रेमलाई स्मरण गर्दै हामी मानिसलाई उपहारहरू आदान प्रदान गर्छौँ। तर यो रुखहरू सजाउने चाहिँ एउटा डेकोरेसनसँग सम्बन्धित मात्रै हो, त्यसले मूलभूत अर्थ राख्दैन। तर पनि यो उपहारहरू आदान प्रदान गर्नु चाहिँ प्रेमलाई प्रकट गर्नु नै हो। क्रिसमस भनेको चाहिँ ख्रीष्टको जन्मोत्सव हो हैन। तर अब रातो टोपी लाउने सान्टा क्लज यो चाहिँ जो एउटा सेन्ट निकोलस भन्ने हुनुहुन्छ, उहाँ जो दिने मान्छे थियो एउटा। अनि पछि मान्छेहरूले चाहिँ नबुझेर भनौँ अथवा त्यो कुराहरूबाट अलग्गिएर त्यो चाहिँ यता सान्टा क्लज उनीहरूलाई मार्न थाल्यो होइन, रुखहरूलाई सजाउन थाल्यो। तर मुख्य उद्देश्य भनेको चाहिँ ख्रीष्टको जन्मोत्सव नै हो। नेपालमा 30 लाख क्रिस्चियन धर्मावलम्बी र 13,000 भन्दा बढी चर्च बनिसकेको नेपाल क्रिस्चियन महासङ्घको तथ्याङ्क छ। तर होसना केन्द्रीय चर्चका इसाई धर्मगुरु राजु सुन्दासले भने करिब 7 लाख मात्र इसाई धर्मावलम्बीहरू रहेको दावी गर्दै राजनीतिमा आबद्ध क्रिस्चियनहरूले पुर्याएको सङ्ख्या गलत भएको बताउँछन्। 2 हप्ता अगाडि इसाई जगतका प्रतिष्ठित व्यक्तित्वहरू र एकदमै टेक्निकली ज्ञान भएको मानिसहरूले भर्खरै सर्वे गर्नुभयो। उक्त सर्वेले चाहिँ 6 लाख चाहन्छन्, 7 लाखभन्दा कम इसाईहरू रहेको र 5-7 हजार चर्च रहेको अथेन्टिक डाटा बाहिर आएको छ। अब त्यसमा त 30 लाख छ भनेर ढ्वाङ फुक्नेहरूले अब त्यो 23 लाखभन्दा मानिसहरू कहाँबाट ल्याएर जोड्ने त्यो मलाई थाहा छैन।
नेपालमा 400 वर्ष अघिबाट क्रिसमस मनाउन थालिएको हो। इसाई धर्मावलम्बीहरूलाई मात्र बिदा दिँदै आएको नेपालमा विक्रम सम्वत 2078 देखि सबैलाई सार्वजनिक बिदा दिन थालिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। आज क्रिसमस डे। हरेक वर्ष 25 डिसेम्बरमा येशू ख्रीष्टको जन्मदिनको खुसियाली मनाउने परम्परा अनुसार नेपालसहित संसारभरका क्रिस्चियन धर्मावलम्बीहरूले आज क्रिसमस मनाएका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं के छ त क्रिसमस डेको महत्त्व। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। क्रिसमस डे चाहिँ हामीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेकोहरूको लागि चाहिँ प्रभु येशू ख्रीष्टको जन्म हो होइन। उहाँको जन्मको दिन सेलिब्रेसन, त्यो बर्थडे सेलिब्रेसन होइन कि उहाँ चाहिँ हाम्रो लागि चाहिँ यस धरतीमा आएर हामीलाई चाहिँ केही कुरा दिनको लागि निस्वार्थ रूपले आउनुभएको कारणले चाहिँ हामी त्यो ह्याप्पिनेस चाहिँ सेलिब्रेट गर्दैछौँ। यो संसारमा मानव जातिको निम्ति नै एउटा विशेष दिन हो, किनभने सबै धर्मशास्त्रहरूमा उद्धार मुक्तिको विषयहरूमा लेखिएको छ, तर कसरी कसद्वारा भन्ने कुरो चाहिँ कहीँ पनि स्पष्ट हामी देख्दैनौँ है। त्यसले गर्दाखेरि बाइबल एउटा पवित्र शास्त्र जो परमेश्वरको जिउँदो वचन र हजारौँ वर्ष अगाडिदेखि नै मानिसहरूलाई मुक्तिको एउटा योजना उहाँले बनाउनु भएको थियो। आज सारा संसारभरि नै एकजना मुक्तिदाता प्रभु येशू ख्रीष्टको चाहिँ जन्म भएको खास गरी चाहिँ यो क्रिसमस डे हो। यसको जन्मको चाहिँ यति गते यति तारिक भनेर नभने तापनि प्रभु येशू ख्रीष्ट चाहिँ जन्मनु भएको चाहिँ पक्कै हो, यो बाइबलमा भनिएको छ। अनि यो चाहिँ भविष्यवाणी गरे अनुसार बाइबलमा चाहिँ विभिन्न प्रकारले भविष्यवाणी गरिएको छ। जसरी परमेश्वर र मान्छेको सम्बन्ध चाहिँ बिग्रियो जब आदम र हवा, पहिलो मानिस आदम र हवाले चाहिँ परमेश्वरले जुन कभनेन्ट दिनुभएको थियो, करार नखाऊ भनेको फल, प्रभु येशू चाहिँ संसारको ज्योति भएर, संसारको मुक्तिदाता प्रभु भएर संसारलाई बचाउन र उद्धार गर्न आउनु भएको कारणले यो महत्त्व छ हाम्रो लागि। यो क्रिसमस डे भन्नाले चाहिँ हामी इसाईहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण दिन हो। यो चाहिँ हामीलाई एकदमै परमेश्वरले चाहिँ हामीलाई एकदमै असल उपहार दिनुभएको दिन हो। मानिसहरू पापमा डुबिरहेका थिए, पापमा मरिरहेका थिए, अनि त्यो पापबाट छुटकारा पाउनको लागि, उद्धार अनि मुक्ति दिनको लागि र परमेश्वरसँग जुन एउटा सम्बन्ध बिग्रिएको थियो त्यो सम्बन्धलाई चाहिँ मिलापमा ल्याउनको लागि चाहिँ प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा मानवको रूप भएर आउनुभएको दिन आज। गण्डकी प्रदेशको राजधानी पोखरामा 18औं लेखनाथ महोत्सव जारी रहेको छ। महोत्सवमा साहित्यिक, महिला, विशेष विद्यालय स्तरीय कार्यक्रम, सांस्कृतिक प्रदर्शनी गरिएको छ। महोत्सवमा स्थानीय उत्पादनलाई समेत प्रोत्साहन गरिएको छ। अमृत ढकालको रिपोर्ट। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ यही पुस 7 गतेदेखि पोखराको लेखनाथमा आयोजना गरिएको लेखनाथ महोत्सवमा दर्शकको उल्लेख्य उपस्थिति पाइएको छ। बिहिबारदेखि पोखरामा लेखनाथ उद्योग वाणिज्य सङ्घको आयोजनामा तालचोक स्थित डाँडा कोनामा आयोजना भएको 18औं संस्करणको लेखनाथ महोत्सव आगामी पुस 18 गतेसम्म चल्नेछ। महोत्सवको उद्घाटन समारोहलाई सम्बोधन गर्दै गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङले महोत्सवले स्थानीय उत्पादनलाई प्रबन्धन गर्न ठूलो भूमिका खेल्ने बताए। औद्योगिक क्षेत्रको चाहिँ विकासका लागि यस्तो महोत्सवहरूले आम जनता, आम उपभोक्ता र यो उत्पादन गर्ने यो उद्योगी व्यवसायीहरूको बीचमा अन्तर्क्रिया गराएर, एक आपसमा चाहिँ परिचय गराएर हाम्रो आत्मीयता, यो हाम्रो उत्पादक, हाम्रो चाहिँ सृजनशीलतालाई हाम्रो उपभोग गर्ने उपभोक्ताहरूले कसरी यसलाई उपयोग गर्ने भन्ने सम्बन्धमा एउटा अन्तर्सम्बन्ध, अन्तर्क्रिया गराउने एउटा महत्त्वपूर्ण कडी हो। सोही अवसरमा नेकपा एमालेका नेता खगराज अधिकारीले अब सबै राजनीतिक दलहरूले आर्थिक विकासको लक्ष्य लिनुपर्ने बताए। देशमा धेरै राजनीतिक आन्दोलन सफल भइसकेको भन्दै नेता अधिकारीले अब भने सबैको ध्यान आर्थिक समृद्धितर्फ हुनुपर्नेमा जोड दिए। साथै नेता अधिकारीले राजनीतिको ओतमा हुने विकासे लापरवाहीलाई रोक्नुपर्ने आवश्यकता औँलाए। अबको एजेन्डा कुनै राजनीतिक विषय नै होइन, विकासलाई तीव्र कसरी बनाउन सकिन्छ त्यो छलफल गर्न सकिन्छ। चुनावमा हामी हाम्रो ठाउँमा रह्यौँ, हाम्रो मत ल्यायौँ, सकियो। अब जो आए पनि गर्ने त त्यही हो नि, विकासलाई गुणस्तरीय कसरी बनाउने, तीव्र गति कसरी दिने। र ठिक छ, अहिले पोखरा नै भयो, पोखरा साँच्चैको पोखरासँग जोडिँदाखेरि
इन्फिनिटी कम्प्लेक्स भन्छ नि त्यो हीनताबोध लघुतावास नहुने अवस्था सिर्जना गरौँ। पहिलो काम त्यो। विकासका परियोजनाहरू 33 नम्बर वार्डमा 28 नम्बर वार्डमा 26 देखि 32-33 सम्मकै सबै वार्डहरूमा भनौँ न कसरी लान सकिन्छ। एउटा पुल काफलघारीको पुल 8औं वर्षसम्म बनाएको छैन, उता ढाँडी खोलाको पनि बनाएको छैन। ठेकदार अब स्याङखुती आनन्द ज्योति जाने बाटै बन्न सकेका छैन। ठेकदारले राजनीतिक प्रभाव प्रयोग गरेकै छ। अब हामी त्यसबाट त मुक्त हौँ कास्कीका मान्छे। कार्यक्रममा कृषि तथा पशुपक्षी प्रदर्शनी, सूचना प्रविधि, शैक्षिक प्रदर्शनी, हस्तकला प्रदर्शनी, आदिवासी जनजाति तथा महिला समूहहरूको झाँक्री र्याली, कलाकारहरूको हास्य व्यङ्ग्य प्रस्तुति, राष्ट्रिय लोकदोहोरी कार्यक्रम लगायतका प्रदर्शनी गरिएको छ। गण्डकी प्रदेशका पर्यटन, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री मणिचन्द्र शर्मा कणेलले लेखनाथ महोत्सवले नेपालको संस्कृति र परम्परा जगेर्ना गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरे। यहाँ आज हामीले हाम्रो संस्कृतिहरू, हाम्रा पहिचानहरू र हाम्रा रीतिरिवाजहरूलाई पनि जगेर्ना गर्ने र तिनलाई पनि संरक्षण गर्ने अभियान पनि यो महोत्सवले जोडेको छ। त्यो मानेमा पनि यो महोत्सवको आफ्नै प्रकारको विशिष्टता छ र यसले पर्यटन प्रवर्धन गर्न पनि टेवा पुर्याएको छ। लेखनाथ महोत्सव कुनै पार्टी, धर्म र लिङ्ग भन्दा पनि सबैको साझा महोत्सव भएको लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा महोत्सवका संयोजक छत्रधार आत्रेयले बताएका छन्। अध्यक्ष आत्रेयले महोत्सवले सांस्कृतिक विकास र प्रविधिको हस्तान्तरण गरेको दावी गरे। महोत्सवले अर्थतन्त्र सुधारका लागि समेत महत्त्वपूर्ण भूमिका खेल्ने उनको दावी छ। यो हाम्रो गौरव, यो हाम्रो एकता, लेखनाथको एकता, लेखनाथको गर्व र लेखनाथको घमण्ड गर्न मिल्ने ठाउँ यो लेखनाथ महोत्सव। हजुरहरूले सबैले आफ्नो चाडको रूपमा स्वीकार गरिदिनु भएको छ, सबैले आफ्नो पर्वको रूपमा स्वीकार गरिदिनु भएको छ र आफ्नै महोत्सवको रूपमा स्वीकार गर्नुभएको छ। यो यस्तो संस्थाको नेतृत्व गरिरहन पाउने र यसको आयोजकको रूपमा एउटा मूल संयोजक हुन पाउने आज मेरो गर्वको र भयङ्कर जिन्दगीको सबैभन्दा ठुलो गर्वको क्षण हो भन्ने मैले अनुभूति गरेको छु। र जति अपेक्षा र जति आशा गरिएको छ लेखनाथ उद्योग वाणिज्य सङ्घ र लेखनाथ महोत्सवप्रति, यो एउटा मात्र व्यवसायीहरूको संस्था होइन। व्यवसायहरूदेखि यहाँ गैर व्यवसायीहरू धेरै समूहहरू हुनुहुन्छ जसको नेतृत्व गर्ने र जसले अपेक्षा गरेको कुराहरू लेखनाथ उद्योग वाणिज्य सङ्घले गरिरहेको र गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। कार्यक्रममा लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षले महोत्सवले व्यवसायलाई सफल व्यवसाय बनाउन सफल भएको बताएका छन्। यस संस्थाको स्थापना पश्चात विभिन्न आरोह अवरोह पार गर्दै 2058 सालमा सुन्तला मेला गर्दै 2061 सालबाट लेखनाथ महोत्सवको सुरुवात भएको जानकारी गराउन चाहन्छु। हाल आएर महोत्सव गर्दै गर्दा महोत्सवको पनि महोत्सवको रूपमा परिचित भएको छ। गैर व्यवसायलाई व्यवसायी बनाउन र व्यवसायले सफल व्यवसायी बनाउने उद्देश्यमा महोत्सवले महत्त्वपूर्ण भूमिका खेलेको अवगत गराउन चाहन्छु। 2058 सालमा सुन्तला प्रदर्शनीबाट सुरु भएकोमा 3 वर्ष यता लेखनाथ महोत्सवको पहिलो संस्करण भएको थियो। 2,50,000 दर्शकले महोत्सवको अवलोकन गर्ने अनुमान गरेको आयोजकले 10 करोड रुपैयाँ बराबरको आर्थिक कारोबार गर्ने लक्ष्य लिएको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। कञ्चनपुरको सिद्ध सामुदायिक सेवा समितिले सुदूरपश्चिमका बझाङ, बाजुरा र अछाम लगायतका जिल्लाहरूमा मनाइदै आएको मौलिक पर्व भुवा भस्सो आयोजना गरेको छ। समितिले भीमदत्त नगरपालिका वडा नम्बर 7 हल्दुखालमा एक कार्यक्रमका बीच भुवा भस्सो पर्वको आयोजना गरेको हो। कञ्चनपुरबाट ऐश्वर्या कुमारको रिपोर्ट। सुदूरपश्चिम प्रदेश कला र संस्कृतिको दृष्टिकोणले आफैमा धनी छ, तर विश्वव्यापीकरणका कारण पुराना कला संस्कृतिहरू लोप हुँदै गएका छन्। यिनै लोपोन्मुख कला मध्येको सुदूरपश्चिमका पहाडी जिल्ला बझाङ, बाजुरा र अछाम लगायतमा मनाइदै आएको मौलिक पर्व भुवा भस्सो पनि एक हो। परापूर्व कालको कौरव र पाण्डवको युद्धकाललाई प्रतिनिधित्व गर्ने उक्त भुवा भस्सोलाई जगेर्ना गर्न कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 7 को सिद्ध सामुदायिक सेवा समितिले गत वर्षबाट भुवा भस्सो पर्व मनाउन थालेको हो। भुवा भस्सो पर्वको उद्घाटन गर्दै प्रदेश प्रमुख जोशीले विभिन्न पर्वहरूका सांस्कृतिक तथा वैज्ञानिक महत्त्व हुने उल्लेख गरे। यस्ता कार्यक्रमले भावी पुस्तालाई समेत संस्कृति र परम्परा संरक्षणमा सचेत गराउन सक्ने भन्दै उनले प्रदेश सरकारको तर्फबाट संस्कृतिको संरक्षण गर्न सक्दो पहल कदमी गर्ने प्रतिबद्धता समेत जाहेर गरे। यो जुन किसिमको आयोजना यहाँले गर्नुभयो, यो आयोजनाले हाम्रो संस्कृति
प्रति मान्छेको यो पछिको पुस्ताको पनि एउटा यत्तिकै एउटा श्रद्धाभाव रहिरहेको छ र हाम्रो बुवा बाजेले गरेको हो त्यसले म गर्छु भन्नुभन्दा पनि यसको सांस्कृतिक र धार्मिक र ऐतिहासिक महत्त्व के हो त्यसको जानकारी हाम्रो पछिको पुस्तालाई पनि दिने र यो संस्कृतिलाई जगेर्ना गरिराखेर प्रकारान्तरले हामीले मानिरहेको धर्म, हामीले मानिराखेको संस्कृति, हामीले मानिरहेको परम्परालाई जगेर्ना गर्न यसले प्रेरणा दिन्छ। त्यसैले यस्ता पर्वहरूलाई अब मनाइराख्नका लागि यहाँलाई आगामी दिनमा पनि प्रेरणा मिलोस्। बढ्दो विश्वव्यापीकरणका कारण मौलिक संस्कृतिहरू हराउँदै गएका र भुवा पर्वको उत्पत्ति समेत कसरी भयो भनेर अनुसन्धान गर्न नसकेको सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति अम्मराज जोशीले गुनासो गरे। लोक साहित्य तथा हाम्रा मौलिक पर्वहरूको जगेर्ना गर्न सके मात्र हाम्रा भावी पुस्ताले यसबारे ज्ञान हासिल गर्न सक्ने हुँदा यिनीहरूको संरक्षण गर्नुपर्ने उनको भनाइ छ। सांस्कृतिक वस्तुहरू क्रमिक रूपमा यो बढ्दो व्यापारीकरण र बढ्दो ग्लोबलाइजेसन भूमण्डलीकरणको चपेटामा पर्दै गएका छन्। भूको उत्पत्ति के कारणले कसरी भएको होला भन्नै पनि पट्याउन हामीलाई गाह्रो अवस्थामा अहिले पुगिसकेका छौँ। तसर्थ यसलाई एक्जिस्टिङ रूपमा अब अहिले भएको रूपमा पनि संरक्षण गर्न पायौँ भनेदेखि हाम्रो भावी पुस्ताले हाम्रा यहाँका चालचलन, हाम्रा यहाँका प्रवृत्तिहरू, हाम्रा यहाँका सांस्कृतिक झलकहरू र हाम्रा यहाँका लोक साहित्यिक परम्पराहरू यस्ता थिए भनेर जान्न पाउनेछन्। यस्ता कार्यक्रमहरूले त्यसलाई संरक्षणतिर अग्रमुख गर्नेछ। द्वापर युगदेखि चल्दै आएको अधर्मको नाश र सत्यको विजय भएको प्रतीकका रूपमा यो पर्व मनाउन थालिएको कथन छ। यस्ता संस्कृतिहरूको जगेर्ना गर्न अब युवाहरूले पनि लाग्नुपर्ने सिद्ध सामुदायिक सेवा समितिका अध्यक्ष लक्ष्मीधन अधिकारीले बताए। यो द्वापर युगदेखि पाँच पाण्डवले सघाएको, सत्यले असत्यतिर हराएको, धर्मले अधर्मतिर हराएको, नराम्रो विचारको नाश भएको, राम्रा विचारको सुरुवात भएको खुसियालीमा लिने रे समाजको एकताको रूपमा चलिआएको रे समाजका मान्छे जति स्वस्थ रहन्, तन्दुरुस्त रहन् भनी यो शारीरिक व्यायामसम्म पनि हुने यो बुवा बसो परम्परादेखि चलिआएको मौलिक संस्कृति हो। यो पर्वको मुख्य आकर्षण युद्धकला प्रदर्शन, दमाहा बाजा तथा देउडा खेलहरू समेत प्रदर्शन गर्ने गरिन्छ। कार्यक्रम अवधिभर देवी देवताका महिमा, धुमारी धुस्सो समेत खेल्ने चलन रहिआएको छ। भूको अर्थ जमिन अर्थात् भूमि र वाको अर्थ विभिन्न हुने र शास्त्रमा यसको वर्णन गरिएको पाइन्छ। सामाजिक सद्भाव र एकता बढाउने पर्वका रूपमा समेत लिइने यस खेललाई जगेर्ना गर्नु आजको आवश्यकता हो। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट ऐश्वर्या कुमारको रिपोर्ट। पोखरा 10 रामबजार स्थित कालिका माध्यमिक विद्यालयका पूर्व विद्यार्थीहरूको समूह दौतरी समूहले सो विद्यालयमा अध्ययनरत नर्सरीदेखि कक्षा 10 सम्मका 108 विपन्न परिवारका जेहिन्दार विद्यार्थीहरूलाई एक कार्यक्रमका बीच न्यानो कपडा हस्तान्तरण गरेको छ। पोखराबाट तुलसीराम सुवेदीको रिपोर्ट। पोखरा 10 रामबजार स्थित कालिका माध्यमिक विद्यालयका पूर्व विद्यार्थीहरूको समूहले विपन्न परिवारका जेहेन्दार विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको छ। पूर्व विद्यार्थीहरूको दौतरी समूहले जेहेन्दार विद्यार्थी साथीहरूसँग हामी दौतरी ग्रुप भन्ने नारासँगै करिब 70,000 रुपैयाँ बराबरका स्कुल ड्रेसका स्वेटर वितरण गरेको हो। कालिका स्कुलमा अध्ययनरत गर्ने एकदम विपन्न तथा जेहेन्दार छात्र छात्राहरूलाई चाहिँ हामीले एउटा न्यानो स्वेटर चाहिँ एउटा वितरण गरौँ भनेर आज चाहिँ यहाँ आइपुग्यो हो। र दौतरी हामी कसरी चाहिँ दौतरी नामाकरण भयो भन्दाखेरि चाहिँ हामी एउटा लगभग समकालीन एउटै उमेरका साथीहरू मिलेर एउटा समाजप्रति केही उत्तरदायी भएर समाजलाई चाहिँ अब केही हामी पनि सहयोग गरौँ भन्ने मनोभावनाले हामी चाहिँ एउटा समूह गठन गरेका हौँ। त्यो समूहको नामाकरण चाहिँ दौतरी भनेर हामीले नामाकरण गरेका हौँ। र सँगसँगै हामीले आज यो दौतरीले यसरी चाहिँ कालिका स्कुलमा चाहिँ आएर एउटा न्यानो कपडा वितरण गर्ने कार्यक्रममा पनि हामीसँग जोडिएका देश विदेशमा रहनुभएका र एकदमै अब सेवा गरौँ भन्ने चाहिँ मनोभावले ओतप्रोत हुनुभएका साथीहरूबाट चाहिँ हामीले चाहिँ रकम सङ्कलन गरेर स्थापनाको दोस्रो वर्षको अवसरमा आफूहरूले पढेको विद्यालयका भाइ बहिनीहरूको लागि स्वदेश तथा विदेशमा रहेका दौतरी समूहका सदस्यहरूको साथ र सहयोगले
यो सम्भव भएको तामाडले बताए। विद्यालयका प्रधानाध्यापक बलराम गिरीले सामुदायिक विद्यालयमा अध्ययन गर्ने विपन्न तथा जेहेन्दर विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्ने दौतरी समूहको सहयोगी भावनाको उच्च सम्मान गर्दै अन्य समूहहरूले सद्भावबाट समाज परिवर्तनमा योगदान पुग्ने टिप्पणी गरे। हाम्रो विद्यालयमा यस्ता कार्यक्रमहरू कहिले दौतरी ग्रुप, कहिले चाहिँ विभिन्न किसिमका एनजिओ आइएनजिओहरूले यो जाडोको मौसममा न्यानो कपडाहरू वितरण गर्ने अनि कुनै पनि पढ्नको लागि आर्थिक अवस्थाहरू कमजोर भएका विद्यार्थीहरूलाई आर्थिक सहयोग गर्ने, कपी कलम किताबहरू उपलब्ध गराउने र विद्यालयमा तिर्नुपर्ने केही शुल्कहरू छन् भने पनि त्यो तिर्दिने गरेर यहाँ पढाइराख्नु भएको छ। धेरै सङ्घ संस्थाहरू यसको लागि हाम्रो लागि ज्यादै आभारीका पात्रहरू हुनुहुन्छ। उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र अहिले जुन यस कालिका माध्यमिक विद्यालयमा पढेका एसएलसी पास गरेर गएका भूभू विद्यार्थीहरूको एउटा समूह गठन भएको छ, जुन दौतरी ग्रुप भनिएको छ। त्यो दौतरी ग्रुपले हामीलाई धेरै सहयोग गरिरहेको छ। विद्यालयमा 2771 विद्यार्थी छन्। आफ्नो कार्यकालभन्दा अहिले विद्यालयले निकै फड्को मारेर कास्कीमै नमुना विद्यालयको रूपमा स्थापित भएको भन्दै पूर्व प्रधानाध्यापक महेश गुरुङले सबैको योगदानको सम्मान गरे। म आफू आउँदाखेरिको समय र अहिलेसम्म जुन कायापलट हो र शिक्षकहरू आपसमा एकता भएर जुन काम गर्नुभएको छ र अहिले विद्यालयको एउटा देशव्यापी पनि नमुना विद्यालय पनि विद्यालय पायो र तपाईँहरू सबै खुसी रहनुहोस्, राम्रो विकास गर्नुहोस्। अघि नै श्रीराम सरले भन्नुभयो कसैलाई स्वेटर छैन, यो दिएर नि पुगेन, म अशक्त छु, किन्न सक्दैन भने त्यस्तो व्यक्ति आउनुहोस्, विद्यालयले सहयोग गर्न आयो। कति मिठो कुरा। त्यसैगरी आफ्ना गुरुहरूको अगाडि आफू पढेको विद्यालयको लागि केही गर्न पाउँदा अति नै खुसी लागेको दौतरी समूहका अभियन्ता अर्जुन गुरुङको प्रतिक्रिया छ। जस्तै हामी स्कुलमा पढेका थियौँ, यस्तो भवन थिएन, हामी पढ्ने बेलामा पनि एउटा राम्रो लगाएर आउने अवस्था पनि थिएन। त्यसको आधारमा हेर्दा स्कुल पनि भन्यो, भवन पनि भन्यो। तर यहाँ आउने बच्चाहरू चाहिँ अहिले जस्तै आर्थिक स्थिति कम भएको बच्चाहरूलाई हामी दौतरी ग्रुपले होइन एउटा जाडोको बेलामा न्यानो चलाएर आउनु पाएदेखि हाम्रो पनि एकदम आनन्द हुन्थ्यो कि आफ्नो स्कुलको गर्व जस्तो लाग्छ मलाई होइन। यहाँ हुनुहुन्छ अब महेश सर हुनुहुन्छ, उहाँले पढाउनु भएको, बलराम सर हुनुहुन्छ, श्रीराम सर हुनुहुन्छ, पूर्ण सर, ज्ञानबहादुर सरहरू सबै हुनुहुन्छ। उहाँहरूको अगाडि हामीले गर्न पाउँदाखेरि हामीलाई एकदम आनन्द लाग्छ र उहाँ सरहरूले पनि गर्नुभएको यो। यसरी जाडोको बेलामा न्यानो कपडा लगाउन पाउँदा विद्यार्थीसँगै अभिभावकहरू पनि खुसी भएका छन्। खुसी लागिरहेको छ सबैको बच्चाहरूलाई पाउँदा राम्रो लागिरहेको छ। जाडोको न्यानो कपडा पाउँदाखेरि राम्रो गर्नुभएको छ होइन, खुसी लागिरहेको छ सबैलाई दिँदाखेरि। मानिसमा धन मात्र होइन मन पनि हुनुपर्छ भन्ने कुराको ज्वलन्त उदाहरण दौतरी समूहले कास्कीमा देखाए झैँ सबैतिर सामाजिक भावनाप्रति चासो बढोस्। सगरमाथा टेलिभिजनका लागि पोखराबाट तुलसीराम सुवेदीको रिपोर्ट। बुटवलको कालिका मानव ज्ञान माविको 62औं वार्षिक उत्सव सम्पन्न भएको छ। वार्षिक उत्सवका अवसरमा देशकै नमुना विद्यालय कालिका मानव ज्ञान माविको वार्षिक उत्सवको अवसरमा रामबहादुर मीनकुमारी स्मृति अक्षय कोषबाट शिक्षा पत्रकारिता पुरस्कार तथा जेहेन्दार विद्यार्थीहरूलाई नगदसहित पुरस्कृत गरिएको छ। विद्यालयमा स्थापित अक्षय कोषहरूबाट विभिन्न सञ्चार क्षेत्रमा क्रियाशील पत्रकारसहित विद्यालयका उत्कृष्ट छात्र छात्रालाई सम्मान तथा पुरस्कृत गरिएको थियो। विक्रम सम्वत 2065 सालदेखि हरेक वर्ष विद्यालयले शिक्षा पत्रकारिता पुरस्कार प्रदान गर्दै आइरहेको छ। वार्षिक उत्सव मूल समारोहका अवसरमा पूर्व मन्त्री तथा लुम्बिनी प्रदेश सभामा सदस्य लीला गिरीले विद्यालयमा निर्मित 12 कोठी भवनको उद्घाटन गर्नुभएको थियो। उक्त अवसरमा विद्यालयले हरेक वर्ष प्रकाशन गर्दै आएको कालिका मुखपत्रको विमोचन गर्नुका साथै दोस्रो जिल्ला स्तरीय कालिका रनिङ सिल्ड खेलकुद प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय भएका विद्यालयहरूलाई सिल्ड र पुरस्कार प्रदान गरेको थियो।
सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि दक्षिण अफ्रिकाको जोहानसबर्ग नजिक इन्धन बोकेको ट्याङ्कर विस्फोट हुँदा 10 जनाको मृत्यु, 40 घाइते, अधिकांशको अवस्था गम्भीर। र नेपाल टी20 लिग क्रिकेटमा लुम्बिनी अल स्टारको लगातार दोस्रो जित, विराटनगर सुपर किङ्स 2 रनले पराजित। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सात पार्टीको समर्थन। एमाले र माओवादी केन्द्र लगायतका 7 राजनीतिक दलद्वारा अध्यक्ष दाहाललाई प्रधानमन्त्री बनाउने निर्णय, राष्ट्रपतिका विषयमा सरकार गठनपछि छलफल गरिने। नेकपा एकीकृत समाजवादी सरकारमा सहभागी नहुने, घटनाक्रमलाई गम्भीरतापूर्वक लिने र उपयुक्त समयमा धारणा बनाउने। दक्षिण अफ्रिकाको जोहानिसबर्ग नजिक इन्धन बोकेको ट्याङ्कर विस्फोट हुँदा 10 जनाको मृत्यु, 40 घाइते, अधिकांशको अवस्था गम्भीर। र नेपाल टी20 लिग क्रिकेटमा लुम्बिनी अल स्टारको लगातार दोस्रो जित, विराटनगर सुपर किङ्स 2 रनले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन। नमस्कार।